बाबु के नाम पर्यो बाबुको? अङ्कल मेरो नाम पवन हो, पवन महत्रा हो। पवन महत्रा? हजुर। ए घर कहाँ पर्यो? घर कोलपुर हो, कोलपुर बागेतिर। कोलपुर। अहिले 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 तपाईँ कहाँ हुनुहुन्छ? अहिले यो बिएनबी हस्पिटल। अनि तपाईँ के गर्नुहुन्छ? एङ्गो चलाउनुहुन्छ? हजुर। अनि यसको बाहेक अरू केही गर्नुहुन्छ कि? पढिरहेको छु। कति क्लासमा पढ्नुहुन्छ? अहिले ब्याचलर हो अङ्कल। ब्याचलर? हजुर। कुन क्याम्पसमा? हाम्रो यो युनिक्लोक बानेश्वरको। हजुर। अनि तपाईँ चाहिँ यो एङ्गो चलाएर अनि पढाइ सराई गरेर अनि के कस्तो तपाईँको म्यानेज हुन्छ त? हुन्छ, गरिरहेको छु म्यानेज गर्नुहुन्छ? म्यानेज गरिरहेको ल ठिक छ, धन्यवाद छ। म्यानेज गर्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस् होइन पढ्नलाई। पढाइ सबै गर्नु, पढाइ पनि गर्नु होइन, यो पनि गर्नु बहुत राम्रो कुरो हो। ठिक छ, तपाईँसँग भेटघाट भएर तपाईँसँग सोधेर मलाई बडा राम्रो लाग्यो। तपाईँ केही भन्न चाहनुहुन्छ? भन्न त अब के भन्न चाहने र भन्नलाई के भनौँ अङ्कल? भन्नु न, भन्नु। लाज मान्नु छैन? होइन, लाज मान्नु छैन। यो संसार जुन छ नि, लाज मान्ने कुरो छैन। भन्नु त, के भन्नुहुन्छ? भन्नलाई त त्यही हो, पैसा कमाउने हो, जति भयो नि टन्नै पैसा कमाउन मन छ, त्यति हो। ल थ्याङ्क यू। ल हेर्नु है, उहाँ चाहिँ एउटा विद्यार्थी उहाँ हुनुहुन्छ। विद्यार्थीले पनि यति मेहनत गरेर अनि चाहिँ काम गरेर अनि पढाइ लेखाइ गरेर अनि सबै गरिराख्नु भएको छ। बडा खुसी लाग्यो मलाई। ल धन्यवाद छ। ल।